तिमीहरूलाई विश्राम। यीशु नाम र दिन हृदयका, यीशु नाम र दिन हृदयका, तिम्रा छन् हृदय उदार। प्रेम अग्निले जलिरहेका, प्रेम अग्निले जलिरहेका, बनाऊ हामी सबैका, बनाऊ हामी सबैका। मेरो भार तिमीहरूले बोक र मबाट सिक। म छु नम्र औ दीन हृदयका। पाउनेछौ आफ्नो आत्माको निम्ति विश्राम। यीशु नाम र दिन हृदयका, यीशु नाम र दिन हृदयका, तिम्रा छन् हृदय उदार। प्रेम अग्निले जलिरहेका, प्रेम अग्निले जलिरहेका, बनाऊ हामी सबैका, बनाऊ हामी सबैका। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा आमेन। हाम्रो प्रभु येशू ख्रिस्टको अनुग्रह अनि परमेश्वरको प्रेम अनि पवित्र आत्माको साथ सङ्गत तपाईँहरू सबैसँग हुन्। तपाईको आत्मासँग पनि। मेरा प्यारा आमा बाउ दाजुभाइ दिदीबहिनीहरू, आज जुन महिनाको पहिलो शुक्रबार, यदि साधारण समय हो भने आज धेरैजना पवित्र मिसा बलिदानमा उपस्थित हुन सक्नुहुन्थ्यो। तर आज यो कोभिड महामारीले गर्दा, हाम्रो लकडाउन कारणले गर्दा हाम्रो सम्पूर्ण गिरिजाघर बन्द भएको छ। बन्द हुने कारणले गर्दा आज यो अनलाइन माध्यमद्वारा यो मिसा बलिदान अर्पण गर्नु परेको छ। आज हाम्रो मण्डलीको प्रत्येक परिवारलाई, प्रत्येक सदस्यहरूलाई म समर्पण गर्दछु यो मिसा बलिदानमा। तपाईँहरूको जति पनि मतलबहरू छन् त्यो मतलबहरू पुरा होस् र साथसाथै हामी प्रार्थना गरौँ हाम्रो परिवारको प्रत्येक सदस्यहरूको निम्ति, परिवारमा शान्ति, एकता, प्रेम अनुभव गरून् भन्ने प्रार्थना गरौँ। जति पनि रोग बिमारीहरू छन् सँगै पाउन् भन्ने प्रार्थना चढाउँ। र धेरैजना हाम्रो प्रार्थना मागेका छौँ, त्यो प्रत्येकलाई प्रभुको चरणमा समर्पण गरौँ। यहाँको जति पनि मतलबहरू छ त्यो मतलबहरू पुरा होस् भनेर प्रार्थनाद्वारा यो मिसा बलिदान तपाईँहरू सबैसित मिलेर म अर्पण गर्न चाहन्छु। एकछिन हाम्रो भित्री हृदयको जाँच गरौँ। मिसा बलिदान कति ठुलो संस्कार हो र कति ठुलो आशिष प्रभाव हामीले पाउने संस्कार। प्रभु येशू स्वयं हाम्रो निम्ति अर्पण गर्ने पवित्र मिसा बलिदान संस्कार, उहाँको शरीर र रगत ग्रहण गर्दाखेरि हामी पापी भएर पनि उहाँसित एक हुनु सक्ने संस्कार। तर हामी मानसिक कमजोरीले गर्दा
धेरैपल्ट हामी पापको बन्धनमा हुन्छ। त्यसै कारण एकछिन आफ्नो भित्री मनको जाँच गरौँ। प्रभु येशूले दिएको आज्ञाहरू हुकुमहरू उल्लङ्घन गरेर उहाँको शिक्षा छोडेर कतिपल्ट हामी प्रभुदेखि टाढा भएको होला। एकछिन मनन गरौँ, आफ्नो गल्ती स्वीकार गरौँ र पश्चाताप हृदय लिएर फेरि फर्केर आऊँ, प्रभुसित क्षमा मागौँ, प्रभुको आशिष र अनुग्रह मागौँ। हामी एक साथ बनाऊँ। सर्वशक्तिमान परमेश्वरको सामु अनि तपाईहरूको सामु, हे मेरा भाइ बहिनीहरू, म स्वीकार गर्दछु, मैले मन, वचन र कर्मद्वारा अनि आफ्ना कर्तव्यहरू पुरा नगरेर धेरै पाप गरेको छु। मेरो अपराधले, मेरो घोर अपराधले। त्यसकारण नित्य कुमारी धन्य मरिया, सबै स्वर्गदूतहरू र सन्तहरू अनि तपाईहरूको सामु, हे मेरा भाइ बहिनीहरू, मेरो लागि प्रभु हाम्रा परमेश्वर कहाँ बिन्ती गरिदिनुहुन म अर्जी गर्दछु। आमेन। सर्वशक्तिमान परमेश्वरले हामी माथि दया गरून्, हाम्रो पापहरू क्षमा गरिदिउन् अनि हामीलाई आनन्द जीवनमा पुर्याइदिउन्। आमेन। हामी बिन्ती गरौँ। हे परमेश्वर, तपाईको पूर्व प्रबन्ध यसको परिकल्पनामा कहिले असफल हुँदैन। दीनतापूर्वक हामी तपाईको हम अनुनय विनय गर्दैछौँ। हाम्रो हानि गर्न सक्ने सबै कुराहरू हामीदेखि पन्साइदिनुहोस् अनि हाम्रो भलो गर्न जति सबै योग्यहरू हामीलाई प्रदान गर्नुहोस्। तपाईका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टद्वारा जो तपाईसँग पवित्र आत्माको एकदम एक परमेश्वर भई जिउनु अनि राज गर्नुहुन्छ युगायुगसम्म। आमेन। टोबित नामक पुस्तकबाट लिएको पाठ, अध्याय 11 पद सङ्ख्याहरू 5 देखि 17 सम्म। यसै बीचमा अन्ना बाटोमा बसी आफ्नो पुत्र फर्कने बाटो हेरिरहेथी। उसले आफ्नो पुत्र आउँदै गरेको देखी अनि टोबितलाई भनी, लौ तिम्रो पुत्र आउँदैछ अनि उसको सहचर पनि। टोबियाह आफ्नो पुत्र कहाँ पुग्नु अघि राफाएलले उसलाई भने, म निश्चित छु कि उनका आँखाहरू खुलिनेछन्
माछाको पित्त तिमीले उनका आँखाहरूमा हाल्नुपर्छ। यो औषधिले श्वेत दागलाई खुम्च्याएर उनको आँखाहरूबाट उप्काइदिनेछ। तब तिम्रो पिता उपरान्त अन्धो रहने छैनन्, तर उनले उज्यालो देख्न सक्नेछन्। आमाले चाहिँ दौडेर गई आफ्नो पुत्रको गला लगाइन् अनि उसलाई भनिन्, मैले तिमीलाई फेरि हेर्न पाएँ मेरो नानी, अब म मर्न पनि सक्छु। अनि ऊ रुन लागी। टोबित आफ्नो खुट्टामा उभिएर आँगनमा धुरमुडिँदै फाटकबाट बाहिर निक्ले। टोबियाह हातमा माछाको पित्त लिएर उनी कहाँ आयो। उनलाई सम्हाल्दै उसले आँखामा फुकिदियो अनि भन्यो, पिता, साहस राख्नुहोस्। त्यसपछि उसले औषधि उनका आँखाहरूमा दलिदियो अनि एक क्षण पर्ख्यो। त्यसपछि दुवै हातले उनको आँखाहरूमा कुनाहरूदेखि श्वेत दाग उप्काइदियो। तब उसले पिताले उसलाई घाँटीमा अँगालो हाले अनि रोए। उनले कराएर भने, मेरो पुत्र, म तिमीलाई देख्न सक्छु, मेरा आँखाहरूको तारा। तब उनले भने, परमेश्वर धन्य हुन्, उहाँको महान नाम धन्य होस्। उहाँका सारा दूतहरू धन्य हुन्, उहाँको महान नाम धन्य हुन् सदा सदालाई। कारण म माथि प्रहार गर्ने उहाँ नै हुनुहुन्थ्यो अनि म माथि दया गर्ने पनि उहाँ नै हुनुहुन्छ। हेर त, अहिले म आफ्नो पुत्र टोबियालाई देख्छु। टोबियाह जोडले हर्षध्वनि गर्दै परमेश्वरको धन्य गाउँदै भित्र पस्यो। त्यसपछि उसले आफ्नो पितालाई सबै वृत्तान्त बतायो कि कसरी उसले यात्रा सफल भयो अनि ऊ पैसा लिएर आयो, कसरी रागुएलकी छोरी सहारालाई उसले बिहे गर्यो, कसरी ऊ तिनीहरूको पछि लागेर आइरहेछ अनि निनवेको फाटकदेखि धेरै टाढो नहुनुपर्ने। टोबित परमेश्वरको स्तुति गाउँदै हर्षसाथ आफ्नी बुहारीलाई भेट्न निनवेको फाटकतर्फ लागे। जब निनवेका मानिसहरूले उनलाई कुनै सहायक बिना पहिले झै सहजै हिँड्दै गरेको देखे, तब तिनीहरू दङ्ग परे। टोबितले तिनीहरूलाई बताए कि कसरी परमेश्वरले दया गरेर उनको दृष्टिशक्ति फर्काइदिनु भयो। जब उनले आफ्नो पुत्र टोबियाको पत्नी सहारालाई भेटे, उनले यी शब्दहरूमा उसलाई आशिष दिए, स्वागत छ मेरी पुत्री, तिम्रो परमेश्वर धन्य हुन् जसले तिमीलाई हाम्रोमा ल्याउनु भयो। मेरी पुत्री, तिम्रो पितालाई आशिष लागोस्, तिम्रो पुत्र टोबियालाई आशिष। मेरी पुत्री, तिमीलाई पनि आशिष, तिमीलाई आफ्नो घरमा आशिष एवं हर्षसाथ स्वागत छ। भित्र आऊ मेरी पुत्री। त्यस दिनले निनवेका बसोबासो गर्ने सारा यहुदीहरूमाझ हर्षले छाइयो। प्रभुको वचन। भजन प्रार्थनामा तपाईहरूको प्रत्युत्तर हुनेछ। आत्मा मेरो प्रभुको प्रशंसा गर। आत्मा मेरो प्रभुको प्रशंसा गर। आत्मा मेरो प्रभुको प्रशंसा गर। बाँचेसम्म म प्रभुको प्रशंसा गाउनेछु। जीवन रहेसम्म प्रभुको लागि स्तुति भजन रच्नेछु। प्रत्युत्तर। आत्मा मेरो प्रभुको प्रशंसा गर। उहाँ मात्र हुनुहुन्छ स्वर्ग र पृथ्वी बनाउने, सागर र यिनीहरूमा भएका सबै वस्तुहरू। प्रभु हुनुहुन्छ अनन्तसम्म विश्वसनीय, थिचोमिचो गरिएकाहरूमाथि सद्भावना राख्ने, भोकाएकाहरूलाई भोजन दिने उहाँ नै हुनुहुन्छ। प्रभु हुनुहुन्छ बन्दीहरूलाई छुटकारा दिलाउने। प्रत्युत्तर। आत्मा मेरो प्रभुको प्रशंसा गर। प्रभु हुनुहुन्छ अन्धहरूलाई देख्ने शक्ति दिने, उचाल्नुहुन्छ उहाँले निहुरिएकाहरूलाई, परदेशीहरूको रक्षा गर्ने प्रभु नै हुनुहुन्छ। प्रत्युत्तर। आत्मा मेरो प्रभुको प्रशंसा गर। विधवा र टुहुराहरूको पक्ष लिने उहाँ, सत्कर्मीहरूलाई प्रेम गर्ने प्रभु नै हुनुहुन्छ।
बाधा पुर्याउने दुष्टहरूको पथमा। अनन्तसम्म प्रभु विराजमान रहनुहुन्छ। सियोन पहाडका परमेश्वर वहाँ युग युगान्तरसम्म। प्रत्युत्तर, आत्मा मेरो प्रभुको प्रशंसा गर। जय घोष। कसैले मलाई प्रेम गर्छ भने उसले मेरो वचन पालन गर्छ। मेरो पिताले उसलाई प्रेम गर्नुहुन्छ। हामी उसै कहाँ आउँछौँ। प्रभु तपाईहरूसँग हुन्। तपाईको आत्मासँग पनि। सन्दमार्ग अनुसार सुसमाचारबाट लिएको पाठ। महिमा तपाईलाई हे प्रभु। मन्दिरमा शिक्षा दिँदा येशूले भन्नुभयो, क्रिस्ट चाहिँ दाउदको पुत्र हुनुहुन्छ भन्ने शास्त्रीहरू कसरी भन्न सक्छन्? दाउद आफैले चाहिँ पवित्र आत्माको प्रेरणा भएर भन्नुहुन्छ, प्रभुले मेरा प्रभुलाई भन्नुभयो, मेरा दाहिनेतर्फ बस्नुहोस्, बैरीहरू जति छन् तपाईँको पाउतल नराख्नेसम्म। दाउद आफैले उहाँलाई प्रभु भन्छन् भने उहाँ कसरी उनका पुत्र हुन सक्नुहुन्छ? त्यहाँ भएको ठुलो भिडले उहाँको कुरा रुचाएर सुने। यो हो प्रभुको सुसमाचार। प्रशंसा तपाईलाई हे प्रभु यीशु ख्रिस्ट। उपस्थित मेरा प्यारा आमा बाउ दाजुभाइ दिदीबहिनीहरू, आजको पहिलो पाठमा तोबियासको बारेमा हामी पढेर सुने। तोबियास एउटा साधारण मानिस थिए, तर आफ्नो जीवन पूर्ण रूपले गरिबहरूको लागि, दुखीहरूको लागि, बिरामीहरूको लागि अर्पण गरेको व्यक्ति। लुकाएर लास गाड्नुहुन्थ्यो। एकछिन पनि आफ्नो समय खेरो गर्नु भएन। Always made use of his time. किनभने पिता परमेश्वरले भन्नुभएको कुरा प्रभु येशू ख्रीष्ट फेरि दोहोऱ्याउनु भयो, हामीले थाहा छ, आफ्नो छिमेकीलाई प्रेम गर्नु। र तोबियास सधैँ नै आफ्नो छिमेकीलाई प्रेम गर्नुहुन्थ्यो, उनीहरूको दुःख कष्टमा, रोग बिमारीको अवस्थामा। र तोबियासको कथा तपाईँलाई थाहै छ। त्यो अनिकालले गर्दा आफू पहिले राखिएको त्यो धन सम्पत्ति सिल्भर फर्केर ल्याउनुको लागि आफ्नो छोरालाई पढाउनुहुन्छ। उता साथीसँग खोजेर ल्यायो। पछि हामीले थाहा भयो त्यो साथीहरू कोही थिएनौ, पिता परमेश्वरको उपस्थितिमा बस्ने स्वर्गदूत, वान अफ द आर्कएन्जल। र कसरी तोबियासको छोराको जीवनमा पिता परमेश्वरको अनुभव, उहाँको प्रेम अनुभव भयो, अनुभव गर्न सक्यो। जब फर्केर आउँदा स्वर्गदूतको आदेश अनुसार त्यहाँ माछाको लिभर पोसो ल्याएर जब तोबियासको आँगामा लाउँछ, अचम्म पारालाई जाति हुन सके। र पछि मात्रै स्वर्गदूत आफ्नो आइडेन्टिटी प्रकट गर्नुभयो, देखाउनुभयो, भन्नुभयो उनीहरूलाई को हो भनेर। र स्वर्गदूत भन्नुभयो, तिमीहरूको प्रार्थना, तिमीहरूको काम, तिमीहरूको जति पनि राम्रो काम गर्छ कोहीले केरो जान्दैनौ। सधैँ नै स्वर्गदूत पिता परमेश्वरको उपस्थितिमा पुर्याउनुहुन्छ।
यो ठुलो आश्वासन हामीहरूको लागि ठुलो शिक्षा हो, किनभने हामी एक एक सानो काम गर्दा, किनभने प्रभु येशू ख्रीष्ट पनि भन्नुभयो तिमीहरू एक टोपा पानी गरिबीले दिए भन्दा त्यो केरो जान्दैनौ, इट विल बी रिवार्डेड, है, रिवार्डेड। प्रभुको आशिष हामीले पाउनेछ। राजको सुसमाचारमा पनि हामीले सुने फरिसी र शास्त्रीहरू खाली प्रभु येशू ख्रीष्टको समात्नुको कामलाई नराम्रो सम्झिनु, सोच्नु मात्रै, कहिले यीशुलाई स्वागत गर्नु भएन, स्वीकार गर्नु भएन। कति कारणले गर्दा मानसिक दृष्टिकोणले मात्रै यो फरिसी शास्त्रीहरू यीशुलाई हेर्नुहुन्थ्यो। प्रभु येशू ख्रीष्टको आइडेन्टिटी बुझ्नु सकेनौ। येशू ख्रीष्ट किन संसारमा आएको हो भने उनीहरू बुझ्नु सकेनौ। प्रभु येशू ख्रीष्ट के गर्नु सक्नुहुन्छ त्यो पनि विश्वास गरेनौ। यिनीहरू खाली सोचेको थियो जोसेफ र मरियाद्वारा जन्मेको एउटा साधारण व्यक्ति जीसस। यीशुको दुईटा आइडेन्टिटी छ भन्ने कुरो यिनीहरूले बुझ्नु सकेन। ही वाज ह्युमन एन्ड डिभाइन। प्रभु येशू ख्रीष्टको डिभिनिटी, डिभाइन पावर, जीवन बुझ्नु सकेन। त्यसकारण आजको पवित्र सुसमाचारमा यिनीहरू भन्दछ कसरी दाउदको सन्तान बन्न सक्छ। त्यहाँदेखि प्रभु संसारको जन्मभन्दा पहिले नै जन्मिने त्यो दुईटा कुरा यिनीहरू बुझ्नु सकेनौँ। हाम्रो जीवनमा पनि त्यही हो। वी आर ट्राइङ टु अन्डरस्ट्यान्ड ह्युमन जीसस। प्रभु येशू ख्रीष्ट संसारमा हामी त्यस्तो जन्म लियो, संसारमा आयो, जीवन बितायो, ठिक हो, तर उहाँ पिता परमेश्वरको, त्रित्व परमेश्वरको एक व्यक्ति हो भनेर हामी बुझ्नु सक्दैनौँ। बुझ्नु साह्रो पर्छ, गाह्रो लाग्छ। अस्तिको आइतबार मात्र हामीले मनाएको त्यो त्रित्व चाड मनाएको हो। इज वान अफ द थ्री पर्सन, पिता परमेश्वरको आत्मा हो भनेर हामी बुझ्नु सक्दैनौँ। त्यसकारण आजको मिसो बलिदानमा हामी प्रार्थना गरौँ ताकि हामी राम्रो बुझ्न सकौँ हु इज रियली जीसस फर मी। मेरो जीवनमा प्रभुको के स्थान मैले दिएको छ। साँच्चै नै प्रभु एउटा ह्युमन जीसस हो कि हामीहरूको लागि, और इज ह्युमन प्लस त्योभन्दा ठुलो ही वाज a spiritual Jesus. He was a divine Jesus. त्यो हामी बुझ्नु कोसिस गरौँ। र आजको मिसो बलिदानमा हामी प्रार्थना गरौँ ताकि हाम्रो दैनिक जीवनमा really we understand who Jesus is for me, होइन? यीशु को हो मेरो निम्ति। कि फरिसी र शास्त्रीहरू जस्तै खाली नेगेटिभ मात्र हेरी बस्ने, हाम्रो दैनिक जीवनमा खाली त्यो नेगेटिभ मात्र सोच्ने, किन मेरो जीवनमा यस्तो दुःख कष्ट, किन यस्तो बिमारी, किन मेरो प्रार्थना प्रभुले सुन्न दिएको त्यस्तो लाग्दैन। त्यसरी नै नाना किसिम नेगेटिभ है सोच चाहिँ आइबस्छ मेरो जीवनमा। तर त्यो नेगेटिभिटी हामी छोडौँ, नेगेटिभ होइन, हामी पोजिटिभ हेरौँ। हाम्रो जीवनमा कति त आशिष कृपा प्रभुले वर्षाउनुहुन्छ डेली जीवनमा। हाम्रो यो जीवनमा कति ठुलो आशिष र कृपाले भरिएको जीवन हो। उहाँको शरीर र रक्त ग्रहण गर्नु हामीलाई सौभाग्य बनाउनु भएको छ, हामीले योग्य बनाउनु भएको छ। हामी तुच्छहरूमध्ये तुच्छ, निजहरूमध्ये निज, पापीहरूमध्ये पापी मानिस हो, तर पनि हामीले उचालेर उहाँको शरीर र रगत ग्रहण गर्ने योग्य व्यक्ति बनाउनु भएको छ। योभन्दा ठुलो हामीले के चाहिन्छ। त्यसकारण आजको मिसो बलिदानमा प्रभुलाई धन्यवाद दिँदै हाम्रो यो जीवन पूर्ण रूपले प्रभुको चरणमा समर्पण गरे हामी अघि बढौँ। हाम्रो जति पनि मतलबहरू छ यो मिसो बलिदानमा अर्पण गरौँ विश्वास साथ, ताकि हाम्रो यो सब काजहरू, बिन्तीहरू प्रार्थना प्रभु सुन्दै दिनुहुन्छ। यो विश्वासमा यो मिसो बलिदानलाई हामी अघि बढाउनेछौँ।
दाजुभाइ दिदीबहिनीहरू बिन्ती गर्नुहोस्, मेरो अनि तपाईँहरूको यी बलिदान सर्वशक्तिमान पिता परमेश्वरलाई कृतज्ञ होस्। उहाँको नामको प्रशंसा अनि गौरवको लागि, हाम्रो कल्याणको लागि अनि उहाँको सम्पूर्ण पवित्र धर्ममण्डलीको कल्याणको लागि प्रभुले तपाईँको हातबाट यो बलिदान ग्रहण गरिदिउन्। हामी बिन्ती गरौँ। आफ्नो धर्ममण्डलीलाई हे प्रभु हाम्रो बिन्ती छ, एकता र शान्तिका वरदानहरू प्रदान गर्नुहोस्। यसका चिन्हहरू यहाँ हामीहरूलाई चढाएका बलि उपहारहरूमा देखिन पर्दैछ, ख्रीष्ट हाम्रा प्रभुद्वारा। आमेन। प्रभु तपाईँहरूसँग हुन्, तपाईँको आत्मासँग पनि। तपाईँहरूको हृदय उठाउनुहोस्। हाम्रो हृदय प्रभु कहाँ उठाइरहेछौँ। प्रभु हाम्रा परमेश्वरलाई धन्यवाद चढाउँ। यो उचित र न्यायसङ्गत हो। हे प्रभु, हे पवित्र पिता, हे सर्वशक्तिमान अनि आनन्द परमेश्वर, सदा सर्वत्र हाम्रा प्रभु ख्रीष्टद्वारा तपाईँलाई धन्यवाद चढाउनु साँच्चै उचित र न्यायसङ्गत हो, हाम्रो कर्तव्य र हाम्रो मुक्ति हो। किनभने आफ्ना प्रेरितहरूसँग अन्तिम रात्रि भोजन गर्दा क्रुसको मुक्तिदायक स्मृति युगानुयुगसम्मको लागि स्थापित गर्दा निष्कलङ्क पाटो जस्तो भई सम्पूर्ण प्रशंसाको ग्रहणीय उपहारको रूपमा ख्रीष्ट येशूले आफैलाई तपाईँ कहाँ अर्पण गरिदिनुभयो। यो पवित्र रहस्यमय संस्कारद्वारा आफ्ना भक्त विश्वासीहरूलाई पोसेर तिनीहरूलाई तपाईँले पवित्र पार्नुहुन्छ, जसमा कि मानव जाति एउटा संसारमा सङ्गठित पारिएर एउटै विश्वासद्वारा प्रज्वलित पारिने अनि एउटा प्रेमको बन्धनद्वारा संयुक्त बनाइन सकोस्। त्यसर्थ यो अद्भुत संस्कारको भोजमा हामीहरू भाग लिँदैछौँ, जसमा कि तपाईँको अनुग्रहको पिटासमा डुबेर यहाँ पूर्व सङ्गीत गरिएको थियो स्वर्गीय महाभोजको आनन्दमा पुग्न हामीहरू अघि बढिरहन सकौँ। त्यसै कारण स्वर्ग र पृथ्वीका सारा सृष्टिले आराधना गर्दा एउटा नयाँ गीत गाउँछन्। हामीहरू पनि स्वर्गदूतहरूको सारा दलसँग घोषणा गर्दैछौँ अनि आनन्दसम्म जय जयकार गर्दैछौँ। साँच्चै तपाईँ पवित्र हुनुहुन्छ। हे प्रभु, सर्व पवित्रताको झरना मुहान तपाईँ। दया होस्, हाम्रो बिन्ती छ
यी उपहारहरूमाथि तपाईँको पवित्र आत्मालाई शीत वर्षण जस्तो पठाएर यिनलाई पवित्र पारिदिनुहोस्, जसमा यी उपहारहरू हाम्रो लागि हाम्रो प्रभु येशू ख्रीष्टको देह अनि रक्तमा परिणत हुन्। उहाँलाई विश्वासघात गरिएको समयमा अनि सो इच्छाले आफैलाई दुःख भोगमा सुम्बिँदा उहाँले आफ्नो हातमा रोटी लिनुभयो अनि धन्यवाद चढाउँदै यो रोटी टुक्राउनुभयो र आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो लिऊ अनि खाऊ तिमीहरू सबैले, किनभने यो मेरो देह हो जुन तिमीहरूको निम्ति अर्पण गरिनेछ। त्यसै गरी रात्रि भोजन गरिसकेपछि उहाँले कठोरा लिनुभयो अनि फेरि एकपल्ट तपाईँलाई धन्यवाद चढाउँदै कठोरा आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो ल्याऊ अनि यसबाट पिऊ तिमीहरू सबैले, किनभने यो मेरो रक्तको कठोरा हो, नयाँ अनि आनन्द सन्धि व्यवस्थाको रगत जुन तिमीहरू र धेरैको पापहरूको क्षमाको निम्ति बहाइनेछ। विश्वासको रहस्य। त्यसकारण हे पिता, जसरी हामी उहाँको मरण अनि पुनरुत्थानको स्मरण गर्दैछौँ, तपाईँलाई धन्यवाद दिँदै यो जीवनको रोटी अनि मुक्तिको यो कठोरा हामी तपाईँको कहाँ चढाउँदैछौँ, कारण तपाईँले हामीलाई तपाईँको समक्ष रहने अनि तपाईँको सेवा गरिरहने योग्य ठानु भएको छ। क्रिस्टको देह अनि रक्तमा भाग लिँदा पवित्र आत्माद्वारा हामी एउटै समुदायमा एकत्रित हुन सकौँ। सारा संसारभरि फैलिएको तपाईँको धर्ममण्डलीको स्मरण राख्नुहोस् हे प्रभु, अनि यिनलाई हाम्रो सन्त पिता फ्रान्सिस अनि हाम्रो धर्माध्यक्ष स्टीफन अनि समस्त पुरोहितसँग प्रेमको परिपूर्णतामा ल्याउनुहोस्। पुनरुत्थानको आशंकाले चिरनिद्रामा परिरहेका हाम्रो दाजुभाइ दिदीबहिनीहरू अनि तपाईँको दया पात्र भएर मर्ने अरूहरू सबैको स्मरण राख्नुहोस्। तपाईँको मुखमण्डलको उज्जवल प्रकाशमा यिनीहरूलाई स्वागत गर्नुहोस्। हामीहरू सबैमाथि तपाईँको दया दृष्टि परोस्। हाम्रो बिन्ती छ, धन्य कुमारी मरियम परमेश्वरकी मातासँग, उनका धर्मपति धन्य योसेफसँग, सबै धन्य प्रेरितहरूसँग अनि युगा युगमा तपाईँलाई प्रसन्न पार्ने समग्र साधु सन्तहरूसँग हामीहरू पनि आनन्द जीवनको सह उत्तराधिकारी बन्ने योग्यका हुन सकौँ अनि तपाईँको प्रशंसा र महिमा गाइरहन सकौँ, तपाईँको पुत्र येशू ख्रीष्टद्वारा। उहाँद्वारा अनि उहाँसँग अनि उहाँमा हे सर्वशक्तिमान पिता परमेश्वर,
पवित्र आत्माको एकतामा सर्वमयमा अनि सम्मान तपाईँकै हो युगानयुगसम्म। आमेन। मुक्तिदाताको आदेशमा अनि ईश्वरीय शिक्षणद्वारा प्रशिक्षित भई हामी बन्न आश गर्छौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाम पवित्र मानियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा भए झै यस पृथ्वीमा पनि पूरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस्, अनि हाम्रा अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरोध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ, अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टाइदेखि हामीलाई बचाउनुहोस्। हे प्रभु, हामी प्रार्थना गर्दछौँ, हरेक दुष्टदेखि हामीलाई बचाउनुहोस्, हाम्रो दिनहरूमा हामीलाई कृपापूर्वक शान्ति दिनुहोस्, जसरी हामी उज्जवल आशाको अनि हाम्रो मुक्तिदाता येशू ख्रीष्टको पुनरागमनको प्रतीक्षा गरिरहँदा तपाईँको दयाको सहायताद्वारा हामी पापदेखि सदा मुक्त अनि सबै विपत्तिदेखि सुरक्षित रहन सकौँ। किनभने राज्य, सामर्थ्य अनि महिमा तपाईँकै हुन्, अहिले अनि युगानुयुगसम्म। आमेन। हे प्रभु येशू ख्रीष्ट, तपाईँले आफ्ना प्रेरितलाई भन्नुभयो, शान्ति म तिमीहरूसित छोडिराख्दछु, मेरो शान्ति म तिमीहरूलाई दिँदैछु। हाम्रो पापहरूमाथि नजर नलाउनुहोस्, तर आफ्नो धर्ममण्डलीको विश्वासमाथि निगा राख्नुहोस्, अनि तपाईँको इच्छाअनुसार कृपा गरी यिनलाई शान्ति र एकता प्रदान गर्नुहोस्, तपाईँ जो जिउनु अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म। आमेन। प्रभुको शान्ति सधैँ तपाईँहरूसँग रहोस्, तपाईको आत्मासँग पनि। हामी एक अर्कालाई शान्तिको चिन्ह प्रदान गरौँ। परमेश्वरको पाटो हेर्नुहोस्, उहाँलाई जसले संसारको पापहरू हरण गर्नुहुन्छ। धन्य हुन् यो फाटोको बोझमा बोलाएकाहरू। हे प्रभु, मेरो छाना मुनि तपाईँ आउनुहुने योग्यको म छुइन, तर वचन मात्र बोलिदिनुहोस्, अनि मेरो आत्मा निको हुनेछ। आ
हामी बिन्ती गरौँ। दया होस् हाम्रो बिन्ती छ हे प्रभु, तपाईँको ईश्वरीय जीवनमा सहभागी हुन पाउँदा हामीहरू आनन्द हालसम्म आनन्दित रहिरहन सकौँ, जुन आनन्द यस वर्तमान युगमा तपाईँको अमूल्य देख र रक्तको ग्रहणमा पूर्व सङ्केत गरिन्छ, जो जीवनमा निराज गर्नुहुन्छ युगानुयुगसम्म। आमेन। प्रभु तपाईँहरूसँग हुन्, तपाईँको आत्मासँग पनि। सर्वशक्तिमान दयालु परमेश्वर पिता अनि पुत्र अनि पवित्र आत्मा तपाईँले आशिष दिउन्। आमेन। ख्रिस्टको शान्ति लिएर हामी सबै जाउँ। परमेश्वरलाई धन्यवाद।